नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। धौलागिरी लघुवित्तले आइपिओ निष्कासनका लागि प्रक्रिया अगाडि बढाएको छ। लघुवित्तले आइपिओ निष्कासनको लागि कम्पनीले बुधबार प्रभु क्यापिटललाई नियुक्ति गरेको छ। लघुवित्तले सर्वसाधारणको लागि 3,31,000 कित्ता सेयर निष्कासन गर्न लागेको हो। धौलागिरी लघुवित्त वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो। सो लघुवित्तको प्रधान कार्यालय बागलुङ जिल्लामा रहेको छ। लघुवित्तको 20 जिल्लामा 46 वटा शाखा मार्फत करिब 34,500 सदस्यलाई सेवा प्रदान गर्दै आएको छ। अहिले यस लघुवित्तको आइपिओ पाइपलाइनमै छ साथीहरू। नेपाल धितोपत्र बोर्डले यसलाई आइपिओ निष्कासनका लागि इजाजत दिएपछि यसको आइपिओ आउनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।